Hello, Namaste. In this class, let's see some confusing terms like physical exercise and yoga, concentration and meditation, and important quotes on mindfulness. Okay? अब हामी भन्छौं योगा भनेकै दिनै गर्ने कामहरु नै योगा भइगयो नि पनि भन्छौं। या त्यो योगा भइहाल्छ कि हुँदैन, केही फरक छ कि छैन। त्यस्तै मेडिटेसन भनेको कुनै कुरामा कन्सन्ट्रेट हुनुलाई नै मेडिटेसन भनिन्छ कि फरक छ। यी त सब्जेक्ट टपिक मात्र भए, हाम्रो भित्री उद्देश्य के छ? अंग्रेजी सिक्नु पर्ने छ। त्यसकारण एटलिस्ट अंग्रेजीमै यी कुराहरु हेर्ने, एकातिर नलेज हुन्छ, अर्कोतिर इंग्लिश ल्याङ्ग्वेज जान्ने भनिन्छ। यो डबल फाइदा हुने खालको कुरा छ। यो हेर्नु एकदमै राम्रो हुन्छ। ओके, अब हामी पाठ हेरौं है। आजको लेसन के हो त्यो हेरौं। हेर्नुहोस् त, यहाँ तीनवटा टर्म छ। फिजिकल एक्टिभिटी, फिजिकल एक्सरसाइज अनि योगा। फिजिकल एक्टिभिटी भनेको त फिजिकल एक्टिभिटी इज एनी मुभमेन्ट you do in your daily life। दैनिक जीवनमा गरिने कुनै पनि मुभमेन्ट, कुनै पनि कार्य मुभमेन्ट गर्छौं नि हामीले, त्यो नै हाम्रो फिजिकल एक्टिभिटीमा पर्यो। तर फिजिकल एक्सरसाइज भनेको चाहिँ अलिक फरक चीज रहेछ। एक्टिभिटी चाहिँ कुनै योजनै बिना जता जे गर्छौं त्यो फिजिकल एक्टिभिटी भइहाल्यो। तर फिजिकल एक्सरसाइज हुन चाहिँ के रहेछ त फिजिकल एक्सरसाइज भन्दाखेरि फिजिकल एक्सरसाइज इज बाय डेफिनेसन planned, structured, repetitive and intentional movement। planned हुन्छ, योजनाबद्ध गरिएको हुन्छ, स्ट्रक्चर हुन्छ, रिपिटेटिभ हुनु भनेको रिपिट भइरहनु, अनि इन्टेन्सनल मुभमेन्ट हुन्छ। त्यहाँ चाहेर आफ्नो स्वैच्छिक मुभमेन्ट। ओके, अब एक्सरसाइज इज also intended to improve or maintain physical fitness। यो फिजिकल एक्सरसाइज हाम्रो intended to improve or maintain physical fitness, फिजिकल फिटनेस मेन्टेन गर्नको लागि लक्षित हुन्छ एक्सरसाइज चाहिँ। ओके, नाउ योगा। योगा इज अ फिजिकल एक्टिभिटी। एउटै कुरा आयो अहिलेसम्म, हेर्नुहोस् है। कन्सिस्टिङ मेनली अफ पोस्चर्स। अब यहाँ आएर योगा र फिजिकल एक्सरसाइजमा फरक देखिँदैछ। पोस्चर्स भनेको आसन, वज्रासन हैन, शवासन जस्ता आसनहरु। पोस्चर पनि हुन्छ योगामा, आसन हुन्छ। अनि often conducted by following sequences। यो पछि त्यो गर्ने भन्ने पनि हुन्छ त्यहाँ। त्यसपछि sometimes accompanied by breathing exercise। breathing exercise पनि accompany गरिन्छ, त्यसमा सँगै जोडाइन्छ श्वास प्रश्वासलाई पनि। यसरी frequently ending with relaxation। यो प्राय जसो एकदम रिल्याक्स गरेर एन्ड हुन्छ, मेडिटेसन गरेर एन्ड हुन्छ। and good for curing
डिफरेन्ट हेल्थ प्रब्लम्स। ढाड दुख्यो भने कुन योगा गर्ने, टाउको दुख्यो भने कुन योगा गर्ने भन्ने पनि हुन्छ। यसमा चाहिँ क्युरिङ पार्ट पनि हुन्छ, रिल्याक्स पार्ट पनि हुन्छ। तर फिजिकल एक्सरसाइज चाहिँ फिजिकल फिटनेसको लागि, मेन्टेन फिजिकल फिटनेस, इम्प्रुभ द फिजिकल फिटनेसको लागि गरिन्छ। तर योगामा त्यो भन्दा बढी कुराहरू समावेश हुन्छ। फिजिकल फिटनेस त परिहाल्छ, त्यहाँ माथि पनि कुराहरू योगामा पर्छन्, जस्तो पोस्चरको कुरा आउँछ अनि सिक्वेन्सहरू आउँछन् त्यहाँ। त्यस्तै गरेर अकम्पनिड बाई ब्रिदिङ एक्सरसाइज भनेको चाहिँ श्वास प्रश्वासको एक्सरसाइज, लामो श्वास तान्ने यसो गर्ने भन्छ नि, त्यो एक्सरसाइज पनि पर्दो रहेछ। भनेपछि फिजिकल एक्टिभिटी भनेको त त्यो जे पनि परिगयो। फिजिकल एक्सरसाइज भनेको प्लान्ड, स्ट्रक्चर्ड, रिपिटेटिभ र इन्टेन्सनल मुभमेन्ट रहेछ। अनि यो खासमा फिजिकल फिटनेस मेन्टेन गर्नै प्रयोग गरिँदो रहेछ फिजिकल एक्सरसाइज पनि। अनि योगामा चाहिँ फिजिकल फिटनेस मेन्टेन गर्नु छँदैछ। यसमा विभिन्न आसनहरूको कुरा आउँदो रहेछ एउटा फरक। अर्को भनेको यो योगा गरेर यो गर्ने भन्ने सिक्वेन्स हुँदो रहेछ। अनि ब्रिदिङ एक्सरसाइज भनेको श्वास प्रश्वासको एक्सरसाइज पनि हुन्छ, कपालभातीहरू आदि इत्यादि, अनुलोम विलोम आदि भनिन्छ, त्यो पनि हुन्छ। अनि यो डिफरेन्ट हेल्थ प्रब्लम्सहरू क्योर गर्नको लागि पनि प्रयोग गरिन्छ योगा। अब हेरौँ दोस्रो, कन्सन्ट्रेसन र मेडिटेसन बिचमा चाहिँ के छ त फरक भन्दा, कन्सन्ट्रेसन र मेडिटेसन पनि यहाँ हेर्नुहोस् है। कन्सन्ट्रेसन एन्ड मेडिटेसन आर जनरली थट द सेम थिङ। सामान्य रूपमा एउटै हो भनिन्छ, बट देयर इज डिफरेन्स इन रियालिटी। वास्तवमा फरक चाहिँ छन्। सिम्पल्ली पुट, सिधै भन्ने हो भने भनेको है, सिम्पल्ली पुट भनेको चाहिँ सिधै भन्ने हो भने कन्सन्ट्रेसन इज एन एक्ट टु अचिभ अ फोकस्ड माइन्ड। कुनै कुरामा केन्द्रित दिमाग प्राप्त गर्नको लागि कन्सन्ट्रेट गर्छौँ हामी। अन द अदर ह्यान्ड, मेडिटेसन इज एन एक्ट टु अचिभ एन अनक्लटर्ड माइन्ड। अनक्लटर्ड माइन्ड भनेको चाहिँ कुनै नियन्त्रणमा नभएको माइन्ड है। मेडिटेसन इज एन एक्ट टु अचिभ एन uncluttered mind. In terms of the process, concentration can lead to meditation. प्रोसेसलाई हेर्ने हो भने पहिला कन्सन्ट्रेट हुन्छ अनि मेडिटेसनमा जान्छ। मेडिटेसन अलिक हायर हो कन्सन्ट्रेसन भन्दा पनि। कन्सन्ट्रेसन डज द एक्चुअल वर्क अफ होल्डिङ द अटेन्सन स्टेडी अन द्याट चुजन अब्जेक्ट। कन्सन्ट्रेसनले चाहिँ कुनै केमा हुने हो, त्यो एउटा वस्तु हुन्छ, त्यसमा कन्सन्ट्रेट हुन्छ मान्छे है। कन्सन्ट्रेसन डज द एक्चुअल वर्क अफ होल्डिङ द अटेन्सन स्टेडी अन द्याट चुजन अब्जेक्ट। कुन एउटै कुरामा स्थिर रूपमा आफ्नो अटेन्सन, ध्यानलाई केन्द्रित गर्ने कामलाई कन्सन्ट्रेसन भनिन्छ। त्यही कन्सन्ट्रेसन को लेभल भन्दा माथि हुन्छ मेडिटेसन भन्ने। मेडिटेसनको यहाँ भनेको छ अनक्लटर्ड माइन्ड भनेको छ नि, यहाँ माइन्डलाई कन्ट्रोल गरेर कुनै वस्तुमा केन्द्रित गरिन्छ कन्सन्ट्रेसनमा। यहाँ चाहिँ माइन्ड कन्ट्रोल चाहिँ गरिँदैन, तर त्यो
कन्सन्ट्रेट हुन्छ, कुनै कन्सन्ट्रेट हुन्छ तर कुनै वस्तुमाथि चाहिँ हुँदैन। माइन्ड कन्सन्ट्रेट भएको अवस्था हो। जस्तो यहाँनेरि ओशोको हेर्नु न, अकर्डिङ टु रजनीश ओशो, भगवान ओशो, concentration means excluding everything from the mind except the one thing on which you are focusing. ओशोले यहाँ प्रष्टै भनेको छ कि आफूले सोचिरहेको वस्तु कुन हो त्यो बाहेक अरु सबै दिमागबाट हटाइदिने, त्यो मात्रै राख्ने, त्यो कन्सन्ट्रेसन हो। Concentration means excluding everything from the mind except the one thing on which you are focusing. आफूले फोकस गर्न खोजेको चीज बाहेक अरु सबै माइन्डबाट हटाउने, त्यसलाई फोकस गर्ने कन्सन्ट्रेसन हो भनेर ओशोले भन्नुभयो। मेडिटेसन चाहिँ के हो भन्नुहुन्छ त ओशोले भन्दा, मेडिटेसन सिम्पली means not focusing on anything at all. कुनै फिक्स्ड वस्तुमा, जस्तो कन्सन्ट्रेसनमा त एउटा फिक्स्ड वस्तुमा ध्यान दिइन्छ, तर यहाँ चाहिँ कुनै वस्तुमा ध्यान दिँदैन। मेडिटेसनमा चाहिँ नट इभन अन गड, भगवानमा पनि ध्यान दिने होइन, फेरि नट फोकसिङ एट अल, केहीमा पनि ध्यान नदिकन कन्सन्ट्रेट भएको अवस्था नै हो त्यो। तर कन्सन्ट्रेसनमा कुनै वस्तुलाई ध्यान दिएको हुन्छ भने मेडिटेसनमा चाहिँ कुनै वस्तुलाई ध्यान दिएको चाहिँ हुँदैन, जस्ट कन्सन्ट्रेट हुन्छ, फुल्ली कन्सन्ट्रेट भएर बस्छ। त्यो माइन्डफुलनेस मेडिटेसन हो। अब यहाँ हेर्नुहोस्, दुईटा टर्म्स हेरियो। अब यहाँ हेर्नुहोस् है, पावरफुल कोर्स अन माइन्डफुलनेस, विचारशीलता, माइन्डफुलनेस, पावरफुल कोर्स अन माइन्डफुलनेस inspire you, motivate you and help you feel more energized and focused in everyday endeavors. यो पावरफुल कोर्स अन माइन्डफुलनेस, माइन्डफुलनेसमा जुन कोटेसनहरु छन् तिनीहरुले तपाईलाई इन्स्पायर गर्छ, प्रेरणा दिन्छ, मोटिभेट गर्छ, उत्प्रेरित गर्छ, अनि तपाईलाई चाहिँ मोर इनर्जाइज्ड भएको, बढी एकदमै इनर्जी प्राप्त भएको, इनर्जी आएको, शरीरमा एकदम इनर्जी भएको, पावर भएको र फिल गराउँछ र प्रत्येक कार्य, दैनिक कार्यहरु जुन जुन छन् तपाईका त्यसमा फोकस गर्नको लागि फोकस गराउँछ यी कोर्सहरुले। हेर्नुहोस् है, अब कोर्सहरु यहाँ दिएको छ, पावरफुल कोर्सहरु छन् यिनीहरु, धेरै लर्ड बुद्धले भन्नुभएका कोर्सहरु छन्। Do not dwell in the past. Do not dream of the future. Concentrate the mind on the present moment. विगतमा डुवेल नगर, डुवेल गर्नु भनेको बस्नु, विगतमा पनि डुवेलिङ नगर्ने, भविष्यको ड्रीम, सपना पनि नदेख्ने, जस्ट के गर्ने, कन्सन्ट्रेट द माइन्ड अन द प्रेजेन्ट मोमेन्ट। अहिलेमा दिमागलाई चाहिँ अहिलेको जुन प्रेजेन्ट मोमेन्ट छ त्यसमा एकदमै कन्सन्ट्रेट गरेर बस्ने, त्यसलाई हैन लर्ड बुद्धले त्यो भन्नुहुन्छ माइन्डफुलनेस अवस्था हुनको लागि। Living 24 hours without mindfulness is more worthwhile than living 100 years without it.
सरी लिभिङ 24 आवर्स विथ माइन्डफुलनेस, विचारशीलताको अवस्थामा 24 घण्टा बस्नु, 100 वर्ष विचारशीलताको अवस्था विहीन भएर 100 वर्ष बस्नु र बाँच्नु र विचारशीलता माइन्डफुलनेसको अवस्थामा 24 घण्टा बाँच्नु त्यही बढी फलदायी हुन्छ, अर्थवाइल हुन्छ भनेर बुद्धले भन्नुभएको छ। भनेको माइन्डफुलनेस चाहिँ पनि अत्यन्त राम्रो कुरा रहेछ। इफ यु आर फेसिङ इन द राइट डिरेक्सन, all you need to do is keep on walking. तपाई सही बाटो सही दिशातिर फर्किनु भएको छ, हेरिरहनु भएको छ भने अब तपाईले गर्नुपर्ने सबै काम भनेको जम्मा जम्मी निरन्तर हिँड्नु पर्छ, त्यही बाटोमा हिँडिरहनुहोस् भनेर बुद्धले भन्नुभएको छ। त्यस्तै यो मार्कसले भनेको पनि कुरा राम्रो छ है। डु एभ्री एक्ट अफ योर लाइफ एज दो इट वेयर द भेरी लास्ट एक्ट अफ योर लाइफ। प्रत्येक कार्य गर्दा, प्रत्येक सिर्जना गर्दा, प्रत्येक काम गर्दाखेरि मेरो यो जीवनको अन्तिमको काम हो भन्ने सोचेर गर्नुपर्छ अरे। मार्कसले त्यसो भन्नुभएको छ। भनाइ यिनीहरू एकदम प्रेरणादायी छन्। यिनीहरूको मिनिङ जति बुझिन्छ उति ठुलो कुरा जस्तो फिल हुन्छ हामीलाई। किनभने जस्तो तपाईले अब म यो गर्नै सक्दिनँ, यो लास्ट हो भनेर कुनै काम गर्नुभयो भने कति राम्रो गर्नुहुन्छ होला, यो यति राम्रो बनाएर छोड्छु भन्ने त लाग्छ। त्यस्तै गरी मेहनत गर्नुपर्छ भन्ने कुराहरू देखाइएको छ। ओके, अब हामीले यहाँनेरि धेरै कुरा हेर्यौं। अब फिजिकल एक्सरसाइज र योगा बीचको हामीलाई व्हाट्स द डिफरेन्स भन्दाखेरि स्लाइड डिफरेन्सेसहरू बताउन सक्छौं। कन्सन्ट्रेसन र मेडिटेसनको कुरा पनि त्यस्तै हामीलाई इन्स्पायरिङ कोर्सहरू अबाउट माइन्डफुलनेस, विचारशीलताको कुरा लर्ड बुद्धले के भन्नुभएको छ आदि इत्यादि कुराहरू पनि हामीलाई थाहा हुन्छ। यो समग्र कुराले के गर्छ भन्दा हाम्रो अंग्रेजीको लेभललाई बिस्तारै बढाउँदै लान्छ। यस्तो हेर्ने पनि बानी गर्नुपर्छ। र अहिले शेयर कम भएको हो कि शेयर गर्नु पर्यो, एकदमै लाइक गरिदिने, शेयर गर्ने, कमेन्ट गर्ने गरिदिनुहोस्। हामीलाई इन्स्पिरेसन मिल्छ, अझ राम्रो भिडियोहरू बनाउने प्रेरणा मिल्छ। Thanks for watching this video. See you next time. Bye bye.